गत दुई अघि नै सम्झौताको तयारीमा रहेको नेपाल बङ्गलादेश विद्युत व्यापार सम्झौता बङ्गलादेशको राजनैतिक परिवर्तनपछि रोकिएको थियो बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि कठिन बनेको बाङ्गलादेश र भारतको सम्बन्धको कारण निकै अप्ठ्यारोमा परेको नेपाल बाङ्गलादेश विद्युत व्यापार करिब अनिश्चित बनेको थियो पछिल्लो पटक नेपालको आग्रहमा भारत केही लचिलो बनेपछि त्रिपक्षीय विद्युत व्यापार सम्झौता भएको हो बिहिबार काठमाडौँमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का तथा बङ्गलादेशका अन्तरिम सरकारका वन वातावरण जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय विद्युत खरिद सम्झौतामा हस्ताक्षर भएको हो सम्झौता पत्रमा नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खेसिङ भारतको तर्फबाट एनटिपिसी विद्युत व्यापार निगमकी प्रमुख कार्यकारी अधिकृत रेणु नारङ र बांगलादेशको तर्फबाट बंग्लादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रेजुल करिमले हस्ताक्षर गरे हस्ताक्षरसँगै नेपाल बंगलादेश विद्युत व्यापारको बाटो खुलेको छ यो सम्झौतालाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दक्षिण एसियाकै लागि कोषे ढुङ्गा रहेको बताएका छन् हाल बङ्गलादेशमा हरित ऊर्जाको बढ्दो माग रहेको छ त्यसै गरी नेपाल र भारत बीच पनि आगामी दस वर्षमा दस हजार मेगावाट विद्युत व्यापार भारतलाई निर्यात गर्ने सम्झौता भइसकेको छ भने नेपालले ने बङ्गलादेशमा पाँच हजार मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ नेपाल र बीच भएको विद्युत व्यापार सम्झौताले तिनै देशका लगानीकर्तालाई उत्साहित बनाएको छ अनुसार हरेक वर्ष चौध करोड चालिस लाख युनिट विद्युत नेपालबाट बङ्गलादेश निर्यात ने हुनेछ बापत प्राधिकरणले हरेक वर्ष करिब एक खर्ब एक्काइस करोड रुपैयाँ बङ्गलादेशबाट नेपाल भित्र्याउनेछ प्राधिकरण के भारतीय अनुदान को तथा तो को 25 को है को को में निर्माण आपो स्वामित्व में रहकर पच्चीस मेगावाट को त्रिशूली सहायक कंपनी मार्फत निर्माण कर बाईस मेगावाट को चिलिमे जल विद्युत आयोजना उत्पादित विद्युत बांग्लादेश निर्यात करने तैयारी त्रिशूली रिलेमे भारत में विद्युत निर्यात का स्वीकृति पाई सकता आयोजना प्राधिकरण के अब बांग्लादेश भारतवा प्रसारण लाइन का स्वीकृति पाएपछि पाँच वर्षसम्म वर्षायाममा हरेक वर्षको जून पन्ध्रदेखि नोभेम्बर पन्ध्रसम्म छ महिना चालिस मेगावाट विद्युत अमेरिकी डलरमा बिक्री गर्नेछ चालिस मेगावाट विद्युत लैजानका लागि नेपाल बंगलादेशबीच पछिल्लो चार वर्षदेखि प्रयास हुँदै आएको थियो भारतीय भूमि हुँदै विद्युत बंगलादेश पुग्ने भएकोले यसका लागि भारत सहमत नभएसम्म सम्भव थिएन नेपाल र बाङ्गलादेशबीच दुई हजार उनासी भदौमा सचिवस्तरीय बैठकबाट पचास मेगावाट विद्युत लैजाने सहमति भएको थियो यसमा भारतले निर्यातको स्वीकृति दिए बीपीडीबी ले स्वर पुस दुई हजार अस्सीमा नेपालबाट उत्पादित चालिस मेगावाट विद्युत पाँच वर्षसम्म खरिदका लागि बोलपत्र आह्वान गरेको थियो वर्षायामको छ महिना चालिस मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र बंगलादेशको सरकारले स्वीकृत गरी सम्झौता अघि बढ़ाउन पत्राचार भएपछि दुई देशबीच विद्युत व्यापार प्रक्रिया अघि बढ़ेको हो नेपाल बंगलादेशबीच डेडिकेटेड प्रसारण लाइन नभएको र आपसमा सीमा नजोडिएका कारण पनि भारतको साथ अनिवार्य भएकोले दुवै देशले भारतलाई मनाएर बिजुली लैजाने सहमति गर्न सके यस क्षेत्रमा तीन देश विद्युत सम्झौताबाट लाभान्वित हुने देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट